brought a wealth of information to our fingertips and organized it for our use. र त्यस्तै गरेर लास्ट पोइन्टमा छ द इन्टरनेट इज अ स्ट्रक्चर्ड एन्ड अर्गनाइज्ड सिस्टम। र यो कुराहरू चाहिँ हामीहरूले हिजो पढेर हिजो डिस्कस गरेको थियौँ है। र आज चाहिँ हल्का मैले सर पढिदिएर अलि रिभिजन मात्रै गराएको अथवा चाहिँ रिक्याप जस्तै गराएको हामीहरूले। र आज चाहिँ हामीहरू अब अर्को टपिक पढ्छौँ र अर्को टपिकमा छ हामीहरूको हिस्ट्री अफ इन्टरनेट अथवा चाहिँ इन्टरनेट कहिलेदेखि स्टार्ट भयो र त्यस्तै गरेर इन्टरनेट चाहिँ कसरी कसरी अगाडि बढ्दै गयो। एउटा युजरले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ तर चाहिँ इन्टरनेट हामीहरूको डिसेन्ट्रलाइज्ड हुन्छ अथवा चाहिँ इन्टरनेटलाई कन्ट्रोल गर्ने कुनै एउटा अर्गनाइजेसन अथवा चाहिँ कुनै एउटा पार्टी हुँदैन। यो चाहिँ धेरै ठाउँबाट विभिन्न ठाउँबाट चाहिँ कन्ट्रोल भइरहेको हुन्छ। त्यही भएर इन्टरनेटको आर्किटेक्चर चाहिँ हामीहरूको डिसेन्ट्रलाइज अथवा चाहिँ इन्टरनेटको डिजाइन चाहिँ हामीहरूको डिसेन्ट्रलाइज्ड हुन्छ। र डिसेन्ट्रलाइज भन्नाले चाहिँ कुनै एउटा मान्छेले अथवा चाहिँ कुनै एउटा ठाउँबाट कन्ट्रोल नहुनेलाई चाहिँ हामीहरू डिसेन्ट्रलाइज्ड भन्छौँ र कुनै एउटा ठाउँबाट अथवा चाहिँ एउटा मान्छेले कन्ट्रोल गर्नेलाई चाहिँ हामीहरू सेन्ट्रल्ली कन्ट्रोल्ड भन्छौँ है। र त्यसपछि आज हामीहरूको छ हिस्ट्री अफ इन्टरनेट भनेर। र फर्स्टमा छ द इन्टरनेट स्टार्टेड एज एन एक्सपेरिमेन्ट इन द लेट 1960s बाई एडभान्स्ड रिसर्च प्रोजेक्ट एजेन्सी सर्ट फर्ममा चाहिँ आर्पा र यसलाई चाहिँ आजभोलि चाहिँ डार्पा पनि भनिँदो रहेछ है। र इन्टरनेटको चाहिँ स्टार्ट चाहिँ हामीहरूको 1960 तिर भएको र कसले गरेको भन्दाखेरि चाहिँ एडभान्स रिसर्च प्रोजेक्ट एसएनजीले र जसको सर्ट फर्म चाहिँ आर्पा छ र आजभोलि चाहिँ डिएआरपिए पनि भनिँदो रहेछ। र यसले चाहिँ experimented with the connection of computer networks by giving grants to multiple universities and private companies to get them involved in the research। र यसले चाहिँ सुरुमा आफ्नो नेटवर्कको कनेक्सनलाई चेक गर्नको लागि अथवा चाहिँ यसले सुरुमा चाहिँ काम गरेको भनेको चाहिँ आफ्नो कम्प्युटर नेटवर्कलाई चाहिँ विभिन्न युनिभर्सिटीहरू र त्यस्तै गरेर केही प्राइभेट कम्पनीहरूलाई मात्रै चाहिँ एक्सेस दिएको रहेछ है। जस्तो आजभोलि चाहिँ के छ इन्टरनेट जुनसुकै मान्छेलाई पनि एक्सेस छ अथवा चाहिँ जुनसुकै पर्सनले पनि इजिली एक्सेस गर्न सकिन्छ। तर सुरुमा डेभलप हुँदाखेरि चाहिँ इन्टरनेट युनिभर्सिटिजहरू र त्यस्तै गरेर प्राइभेट कम्पनीजहरूले मात्रै चाहिँ एक्सेस गर्न पाउँथे है। र त्यसपछि अर्को चाहिँ हामीहरूको इन 1967 सुरुमा 60 मा चाहिँ आर्पा भन्ने आएको रहेछ। र त्यसपछि इन 1967 एडभान्स्ड रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क जसलाई चाहिँ आर्पा नेट भनेको छ वाज डेभलप्ड अन्डर द युएस डिपार्टमेन्ट अफ डिफेन्स डिओडी। र डिफेन्स भन्नाले चाहिँ पुलिस सेक्टरहरू अथवा चाहिँ आर्मी सेक्टर मिलिट्री सेक्टरहरूको मान्छेहरूलाई चाहिँ हामीहरू डिफेन्स सेक्टर भन्छौँ। र त्यसपछि 1967 मा चाहिँ युएसमा अथवा चाहिँ डिपार्टमेन्ट अफ डिफेन्समा चाहिँ यो डेभलप भएको रहेछ है। इट वाज डेभलप्ड टु सर्भाइभ न्युक्लियर एट्याक। इट वाज द फर्स्ट नेटवर्क टु इम्प्लिमेन्ट प्रोटोकल सुइट टिसिपी-आइपी टिसिपी-आइपी। डिओडी डिभाइड्स द नेटवर्क इन्टु होस्ट एन्ड सबनेट्स। र त्यसपछि सुरुमा 1960 मा डेभलप भयो र त्यसपछि 1967 मा चाहिँ युएस को डिपार्टमेन्ट अफ डिफेन्सले चाहिँ न्युक्लियर एट्याकबाट बच्नको लागि चाहिँ इन्टरनेटको चाहिँ प्रयोग गरेको रहेछ है। र न्युक्लियर एट्याक भनेको चाहिँ तिमीहरूलाई थाहा होला जस्तो चाहिँ सेकेन्ड वर्ल्ड वारमा चाहिँ जापानको नागासाकी र हिरोसिमामा चाहिँ न्युक्लियर एट्याकहरू भएको थियो हैन। र त्यस्तो प्रकारको एट्याकहरूबाट बच्नको लागि चाहिँ 1967 मा डिओडीले चाहिँ डेभलप गरेको रहेछ। र त्यसले डेभलप गरेको नेटवर्कले चाहिँ सबैभन्दा पहिला चाहिँ इन्टरनेट प्रोटोकल सुइट युज गरेको रहेछ टिसिपी-आइपी। र टिसिपी-आइपी को फुल फर्म मैले हिजो पनि भनेको थिएँ के होला फन्डा आउँछ है।
र टिसिपी आइपी भन्नाले चाहिँ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन्टरनेट प्रोटोकल र यो प्रोटोकलहरूले के गर्छ भनेपछि रुलहरू डिफाइन गर्छ एउटा ठाउँबाट अर्को ठाउँसम्म चाहिँ मेसेजहरू अथवा चाहिँ डाटाहरू कसरी सेन्ड गर्ने कसरी पठाउने भनेर सबै कुराहरूलाई चाहिँ डिफाइन गर्ने रुलहरू डिजाइन गर्ने काम भनेको चाहिँ हामीहरूको टिसिपी आइपीको र डिओडी डिभाइड्स द नेटवर्क इन्टु होस्ट एन्ड सबनेट्स र डिओडीले चाहिँ हामीहरूको नेटवर्कहरूलाई होस्टहरूमा र त्यस्तै गरेर सबनेटहरूमा पनि डिभाइड गरेको रहेछ है र होस्ट र सबनेटको बारेमा चाहिँ पछि हामीहरू डिटेलमा स्टडी गर्दै जान्छौँ अहिले चाहिँ होस्ट भनेको चाहिँ त्यो नेटवर्कमा विभिन्न होस्टहरू हुन सक्ने भयो र त्यसपछि त्यो होस्टहरूमा चाहिँ फेरि अरू सबनेटहरू चाहिँ हुन सक्ने भयो र त्यस्तै गरेर अर्को छ नेक्स्ट फेरि इन 1967 पछि त्यसपछि चाहिँ 1980 मा छ द नेसनल साइन्स फाउन्डेसन NSF started to make a high capacity network for academic and engineering research र त्यसपछि 1980 मा चाहिँ नेसनल साइन्स फाउन्डेसनले चाहिँ हाई क्यापेसिटी नेटवर्कलाई चाहिँ डिजाइन गरेको रहेछ र अगाडिको नेटवर्कको क्यापेसिटीहरू चाहिँ के अलिकति लो हुनसक्छ र सबै मान्छेहरूले चाहिँ एक्सेस गर्न नपाउने थियो र त्यही भएर चाहिँ एनएफएसले चाहिँ अलिकति हाई क्यापेसिटीको नेटवर्क डिजाइन गर्यो जुन चाहिँ एकाडेमिक र इन्जिनियरिङ रिसर्चहरूको लागि चाहिँ युज गरिरहेको थियो है र त्यस्तै गरी इन 1990 interworking of ARPANET, NFSNet, and other for a private networks resulted into internet. र त्यसपछि यहाँ एउटा पोइन्ट छुट्या रहेछ है नेक्स्टमा चाहिँ NFS connected its huge network of 5 supercomputers and what called NFS net to ARPANET in 1986 र त्यसपछि NSCF ले चाहिँ 5 वटा सुपर कम्प्युटरहरूको सेन्टरमा चाहिँ कनेक्टेड गर्यो र त्यसले चाहिँ ARPANET भनेर नाम दियो र यो काम चाहिँ 1986 मा भएको रहेछ है र त्यसपछि 1919 मा चाहिँ interworking of ARPANET, NFSNet and other private network resulted into internet र त्यसपछि एक्चुअल इन्टरनेटको इस्टाब्लिस चाहिँ हामीहरूको 1990 मा भएर रहेछ जब चाहिँ विभिन्न कम्पनीहरू अथवा चाहिँ विभिन्न नेटवर्क प्रोभाइडरहरू जस्तो चाहिँ ARPANET भयो त्यस्तै गरी NFSNet भयो र अरू प्राइभेट नेटवर्क कम्पनीहरूले चाहिँ मिलेर एउटा नेटवर्क बनाए र जसले चाहिँ इन्टरनेट भनेर नाम दियो र त्यसपछि 1997 मा चाहिँ वाइफाई डेभलप भयो र त्यस्तै गरेर त्यसपछि चाहिँ हामीहरूको मोबाइल फोनहरूको लागि चाहिँ सुरुमा GPRS हुन्थ्यो र त्यसपछि 2G 3G 4G र अहिले चाहिँ 5G पनि आइसकेको छ है र यो चाहिँ हामीहरूको इन्टरनेटको हिस्ट्री भयो है